यदि तपाईले आफ्नो ब्रान्डलाई पहिले नै अमेजन ब्रान्ड रेजिस्ट्रीमा इनरोल गर्नुभएको छ भने नयाँ प्रोडक्ट लिस्टिङ बनाउँदा तपाईले फेरि ब्रान्ड नेम अप्रुभल प्रोसेसमा जानु पर्दैन। जबसम्म लिस्टिङमा प्रयोग गरिएको ब्रान्ड नेम ठ्याक्कै त्यसैसँग मिल्दो छ जुन ब्रान्ड रेजिस्ट्रीमा रजिस्टर गरिएको छ। सानो मात्र फरक जस्तै स्पेसिङ, क्यापिटलाइजेसन वा पङ्क्चुएसनमा भिन्नता भए पनि अमेजनले त्यसलाई अलग ब्रान्डको रूपमा लिन्छ जसका लागि नयाँ ब्रान्ड नेम अप्रुभल रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तर यदि ब्रान्ड नेम ठ्याक्कै मिल्दो छ भने अमेजनले तपाईको भेरिफाइड ब्रान्डलाई स्वतः चिन्छ जसले तपाईलाई बिना पुनः अप्रुभल प्रोडक्टहरू सिधै त्यस अन्तर्गत लिस्ट गर्न अनुमति दिन्छ। लिस्टिङ प्रोसेसको क्रममा तपाईले गर्नुपर्ने मुख्य कुरा भनेको एउटा भ्यालिड प्रोडक्ट आइडी उपलब्ध गराउनु हो, जस्तै UPCEAN वा GTIN, वा यदि तपाईका प्रोडक्टहरूमा पारम्परिक बारकोड प्रयोग हुँदैन भने सोही रजिस्टर ब्रान्डका लागि GTIN एक्जेम्पसनका लागि अप्लाई गर्नुहोस्। ध्यानमा राख्नुपर्ने कुरा के हो भने ब्रान्ड रेजिस्ट्री र GTIN एक्जेम्पसन छुट्टै सिस्टम हुन्, त्यसैले तपाईको ब्रान्ड भेरिफाइड भए पनि यदि तपाईका प्रोडक्टहरूमा यसको आवश्यकता पर्छ भने GTIN एक्जेम्पसनका लागि अप्लाई गर्नै पर्छ। एक पटक अप्रुभ भएपछि यो प्रोसेस धेरै छिटो र स्मुथ हुन्छ किनभने अमेजनले पहिले नै तपाईको ब्रान्डलाई आफ्नो सिस्टमभित्र रजिस्टर र भेरिफाइडको रूपमा चिनेको हुन्छ।